IT Expert Computer. नमस्कार युट्युब च्यानल आईटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, माइक्रोसफ्ट एक्सेलको लेसन 8 लिएर आइसकेको छु। साथीहरु, हामी यसमा बैंक स्टेटमेन्ट कसरी बनाउन सकिन्छ, हामीले गरेको स्टेटमेन्टबाट ट्रान्ज्याक्सन स्टेटमेन्टहरु भइराको हुन्छ बैंकमा, जुन हाम्रो बैंक एकाउन्टमा भएको स्टेटमेन्ट सजिलैसँग आफैले तयार गर्न सकिन्छ। माइक्रोसफ्ट एक्सेलमा बैंकमा भएको स्टेटमेन्ट जुन हामीले बैंकसँग ट्रान्ज्याक्सन गरिरहेको हुन्छौं र त्यसको स्टेटमेन्ट आफैले तयार गर्न सकिन्छ सजिलैसँग। यो भिडियोमा पूर्ण जानकारी दिदैछु। साथीहरु, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु, कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न इन्फर्मेसनका भिडियोहरु सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु, ल त हामी माइक्रोसफ्ट एक्सेलको लेसन 8 जसबाट हामी नेपाल बैंक लिमिटेड भनेर एउटा मैले यहाँनिर स्टेटमेन्ट बनाउन खोजिरहेको छु। यसलाई चाहिँ पूर्ण रूपमा स्टेटमेन्ट कसरी बनाउने त यहाँनिर हामी ट्रान्ज्याक्सन डेट राख्ने छौं, डिस्क्रिप्सन, विथड्र, डिपोजिट र ब्यालेन्स कसरी हामी फर्मुलाबाट कन्भर्ट हुन्छ त्यो कुरा पनि पूर्ण रूपले सिक्ने छौं। फर्स्टमा चाहिँ यहाँनिर बनाउन सुरु गरौं। फर्स्टमा माथिल्लो सेलबाट यसलाई मर्ज एन्ड सेन्टर गरेर नेपाल बैंक लिमिटेड अथवा तपाईको जुनसुकै बैंकको नाम लेख्नु होला र एकाउन्ट नेम भनेर यो सेलमा चाहिँ एकाउन्ट नेम आएको छ, एकाउन्ट नेम राख्न सक्नुहुन्छ र एकाउन्ट नम्बर अनि फ्रम कतिदेखि कहिलेसम्मको स्टेटमेन्ट बनाउँदै हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गर्नु होला। अब जान सकिन्छ ट्रान्ज्याक्सन डेट। हामीले चाहिँ यसमा टेक्स, डिस्क्रिप्सन, विथड्र र डिपोजिट, ब्यालेन्स भनेर राखिरहेको छौं। यसरी सेलेक्ट गरेर यहाँनिर देख्न सक्नुहुन्छ जुन हाम्रो यसलाई दिन सकिन्छ जस्तो फन्ट कलर र यसको चाहिँ हामीले हाइलाइट गरेको कुरा हो। यो यहाँदेखि हाइलाइटलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब हामी जाउँ प्रत्येकको ट्रान्ज्याक्सन डेट राख्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन डेट चाहिँ मैले थोरै राखिरहेको छु तर हामी यसमा कन्भर्ट गर्ने छु। जस्तो मैले यहाँनिर ट्रान्ज्याक्सन डेट एड गर्दै जान्छु। नर्मल्ली मैले यहाँदेखि इंग्लिश डेटमा चाहिँ यहाँनिर ट्रान्ज्याक्सन एड गरिरहेको छु। यसरी अब यो डेटमा चाहिँ डिपोजिट गरेको, विथड्र गरेको छ भने विथड्र राख्दिन सक्नुहुन्छ। विथड्र अब कुनै चेक नम्बरबाट विथड्र छ भने चेक नम्बर पनि उल्लेख गरिदिन सक्नुहुन्छ। यसरी राख्नु होला। अब हामी विथड्र गरेकोमा चाहिँ डेबिटमा राख्छौं, डीआर मा राख्छौं, जुन डेबिट रकम चाहिँ विथड्र गरेको हुन्छ। त्यसकारणले गर्दा यसमा चाहिँ विथड्र गरेको डेबिटमा चाहिँ राख्दिनु होला। जस्तो मैले विथड्र गरेको चाहिँ यहाँनिर उल्लेख गर्दिए 10,000। अहिले हामी यो सिम्बल पनि राख्ने छौं जुन एनपीआर, एनआरएस, एनपीआर भनेर यति रकम भनेर आइरहेको हुन्छ। बैंकमा चाहिँ यस्तो खालको नर्मल फर्मेटमा चाहिँ हुँदैन। त्यसकारणले गर्दा हामी यसलाई पनि सेट गर्ने छौं। हामी अघिल्लो लेसन जान्नु भएको छैन भने लेसन 1 देखि नै माइक्रोसफ्ट एक्सेल सिक्नु होला यसरी बनाउनको लागि। र हामी यसरी एड गर्दै जान्छौं। अब हाम्रो डिपोजिट भनेको, विथड्र भनेको यसमा हुन्छ भने डिपोजिट भनेको यसमा हुन्छ र हामी ब्यालेन्स पनि यसमा कन्भर्ट गर्ने छौं। जस्तो पहिला चाहिँ हामीले यहाँनिर ट्रान्ज्याक्सन डेट चाहिँ उल्लेख गर्दियौ। अब अर्को चाहिँ यहाँनिर डिपोजिट राख्दियौ है त। डिपोजिट चाहिँ डिपोजिट तिर राख्दियौ। डिपोजिट तिर चाहिँ जस्तो मैले यहाँनिर डिपोजिट रकम राख्दिए। हामी ब्यालेन्सलाई चाहिँ फर्मुलाबाट कन्भर्ट गर्छौं। त्यो फर्मुला लगाउने तरिका म यहाँनिर जानकारी गराइदिने छु। अर्को चाहिँ यहाँनिर विथड्र चेक नम्बर छ भने चेक नम्बर राख्दिनु होला। अब यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ विथड्र चाहिँ कति गर्नुभयो, विथड्र गरेको कुरालाई पनि राख्दिनुहोस्। साथै देख्न सकिन्छ मैले यहाँनिर थोरै एउटा राखिरहेको छु। अब मैले यहाँनिर फर्स्टमा चाहिँ ब्यालेन्स लगाउनको लागि फर्स्टमा हाम्रो ओपनिङ ब्यालेन्स चाहिँ यो डेटमा चाहिँ ओपनिङ ब्यालेन्स गरिरहेको छ र हामीले चाहिँ ओपनिङ ब्यालेन्स डिपोजिटमा चाहिँ यो रकम राखिदिन्छौं र फर्स्टमा चाहिँ हामीले ओपनिङ ब्यालेन्स भनेकै 15,000, यसमा 15,000 उल्लेख गरिएको छ। 15,000 नै हाम्रो ओपनिङ ब्यालेन्स हुन्छ। फर्स्ट डिपोजिट गरेको ब्यालेन्सलाई ओपनिङ ब्यालेन्स अथवा यहाँनिर ओपनिङ ब्यालेन्स भनेर चुज गरिरहेको हुन्छ।
अब हामी यो फर्मुलाबाट हामी ब्यालेन्स अटोमेटिक फर्मुला अटोमेटिक कन्भर्ट हुने बनाउँदैछौँ। त्यस कारणले गर्दा यहाँनिर राख्नु होला। ब्यालेन्समा चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। जस्तो ब्यालेन्स लगाउनको लागि पत्ता लगाउनको लागि हाम्रो फर्स्ट डिपोजिटलाई फर्स्टबाटै लगाउँदैछ। त्यस कारणले गर्दा फर्मुला प्रयोग गर्न सकिन्छ सजिलैसँग है त। यसलाई चाहिँ इक्वल टु जुन हामी यही कुरालाई यसमा राख्छौँ किनकि यसमा प्लस माइनस केही पनि छैन। त्यस कारणले गर्दा D4 है त, D4 मा छ इक्वल टु D4 राखिदिनु होला। त्यसपछि इन्टर प्रेस गरिदिनुहोस्। देख्न सक्नुहुन्छ हाम्रो 15,000 को 15,000 फर्स्ट ब्यालेन्स आयो। अब हामी सेकेन्डबाट गर्दाखेरि चाहिँ हामीले यहाँनिर फर्मुला जान्नुपर्ने हुन्छ। फर्मुलाबाट हामी अटोमेटिक कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि हाम्रो विथड्र भनेको चाहिँ हाम्रो एकाउन्टबाट माइनस हुन्छ र डिपोजिट भनेको चाहिँ प्लस हुन्छ। त्यस कारणले गर्दा यहाँनिर हामीले सबैको लागि अटोमेटिक एउटा फर्मुला युज गर्न सकिन्छ। र तपाईँले एकचोटि युज गर्नुभयो भने अर्कोचोटि प्रयोग गर्नु पर्दैन। त्यस कारणले गर्दा सजिलैसँग पहिला नै युज गर्नु होला। सजिलैसँग फर्मुला युज गरेर हामी सबैको यहाँनिर ट्रान्जेक्सन जति पनि राख्न सक्नुहुन्छ र यसमा ट्रान्जेक्सन सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। हामी फर्स्ट ओपनिङ ब्यालेन्स चाहिँ विथड्र गर्यो भने माइनस हुन्छ र डिपोजिट गर्यो भने प्लस हुन्छ। त्यस कारणले गर्दा यसमा सजिलैसँग फर्मुला लगाउने ट्रिक जान्न सक्नुहुन्छ। हामी फर्मुला युज गर्ने तरिका सिकौँ। इक्वल टु इफ ब्राकेट स्टार्ट। अब भन्नु होला जस्तो हामी यो सेलमा छ भने चाहिँ हामी यसलाई चाहिँ विथड्र भनेको चाहिँ माइनस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी C5 ग्रेटर देन 0 यसरी राख्नु होला। यो सेलमा चाहिँ कुनै ब्यालेन्स छ भने है त, ग्रेटर देन 0 भनेको योमा चाहिँ ब्यालेन्स 1 रुपियाँ भन्दा माथि छ भने अथवा हामी ग्रेटर देन 1 ग्रेटर देन अर इक्वल टु 1 राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा ग्रेटर देन 0। अब यसमा राखिसकेपछि कमा। अब हामी यदि यसमा चाहिँ ग्रेटर देन 0 1 भन्दा माथि छ, 1 देखि सुरु छ भने चाहिँ कुनै पनि ब्यालेन्स छ भने यो चाहिँ के होस् त माइनस होस्। त्यस कारणले गर्दा हामी जुन यो ओपनिङ ब्यालेन्स छ देख्न सक्नुहुन्छ 15,000 योबाट चाहिँ हामी माइनस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर जान सक्नुहुन्छ। जस्तो पहिला फर्स्टमा जानु होला E4 है त, E4 माइनस। अब हामी यो ब्यालेन्सबाट चाहिँ विथड्र चाहिँ माइनस होस्, यतातिरको सबै माइनस हुँदै जान्छ। त्यस कारणले गर्दा यो माइनस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यसमा E4 माइनस C5 है त, C5 यसरी गर्नु होला। E4 माइनस C5 कमा फेरि इफ। अब यतातिरको छ भने चाहिँ प्लस हुने हो। त्यस कारणले गर्दा इफ ब्राकेट स्टार्ट। अब फेरि भन्न सक्नुहुन्छ E5 जस्तो हाम्रो यो जुन यो सेल छ भने D5 है त, D5 मा ग्रेटर देन 0 भन्दा माथि छ भने यसलाई चाहिँ के होस् त कमा E4 बाट जुन हामी यही ब्यालेन्सबाट यसको ब्यालेन्स चाहिँ डिपोजिटतिर छ भने चाहिँ प्लस होस्। E4 प्लस D5 यसरी क्याल्कुलेसन गर्नु होला। ग्रेटर देन 0 E4 प्लस D5 है त। हामी ब्यालेन्स फर्स्ट ओपनिङ ब्यालेन्स छ भने यसैबाट हामी क्याल्कुलेसन गर्न सकिन्छ किनकि यतातिरको ब्यालेन्स अटोमेटिक यो प्लस चाहिँ हामी विथड्र गरेको छ भने चाहिँ यदि यो सेलमा 0 भन्दा माथि अङ्क छ भने यो चाहिँ माइनस होस्, यतातिर डिपोजिटतिर छ भने यो चाहिँ प्लस होस् भनेर हामी फर्मुला लगाइसकेका छौँ। एकदमै सजिलो फर्मुला रहेको छ। यसरी हामी क्याल्कुलेसन गर्न सकिन्छ। यदि यता पनि छैन भने चाहिँ हामी सेम ब्यालेन्सलाई देखाउन सक्नुहुन्छ अथवा दुवैतिर ब्यालेन्स। अदरवाइज अब कुनै पनि यसमा पनि ब्यालेन्स छैन यसमा पनि ब्यालेन्स छैन भने त्यही माथिकै ब्यालेन्स तलतिर आउने सो गरोस् है त। त्यस कारणले गर्दा हामी यसमा चाहिँ अदरवाइज E4 सेम यही नै दिनु होला। E4 अदरवाइज अरू कुनै यदि हामी यता पनि भएन यता पनि ब्यालेन्स भएन भने E4 कै ब्यालेन्स तलतिर सो गरोस्। त्यस कारणले गर्दा हामी सम्पूर्णको लागि ट्रान्जेक्सन यसरी युज गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यहाँदेखि ब्राकेट क्लोज गर्न सक्नुहुन्छ। हामी इफ चाहिँ दुईवटा ब्राकेट स्टार्ट गरेका छौँ त्यस कारणले गर्दा दुईटा ब्राकेट क्लोज गर्नु होला 1 2। अब यसरी ब्राकेट स्टार्ट क्लोज गरिसकेपछि यसलाई चाहिँ इन्टर गर्न सक्नुहुन्छ। सजिलैसँग हामी फर्मुला युज गरेर यहाँनिर राख्न सकिन्छ। यसलाई चाहिँ इन्टर गरिदिनु देख्न सक्नुहुन्छ सजिलैसँग कन्भर्ट भइसकेको छ। यो हामी 15,000 चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स थियो र यसमा चाहिँ यहाँनिर डिपोजिट ब्यालेन्समा आयो भने यो चाहिँ प्लस भएर 20,000 देखाइरहेको छ।
अब हामी यसैलाई यहाँदेखि तलतिर तान्दिन सक्नुहुन्छ हामी जति कारोबार गर्छौँ त्यो अनुसार अटोमेटिक कन्भर्ट हुन्छ जस्तो यहाँनिर आयो यो चाहिँ 10,000 बाट माइनस भएर चाहिँ 20,000 बाट 10,000 मा आइरहेको छ यहाँनिर अटोमेटिक कन्भर्ट हुन्छ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँनिर कन्भर्ट भइरहेको छ एकदमै राम्रो फर्मुला रहेको छ जसरी हामी यसरी फर्मुला लगाउन सक्नुहुन्छ जस्तो यहाँनिर यो 15,000 थियो यसमा चाहिँ डिपोजिट गरेपछि प्लस भएर आयो र विथड्र गरेपछि माइनस भयो फेरि यहाँनिर 25,000 डिपोजिट गर्यो फेरि यहाँनिर प्लस भएर 35,000 मा आयो फेरि यहाँनिर विथड्र गर्यो फेरि 20,000 मा आयो यसरी सजिलैसँग लगाउन सक्नुहुन्छ अब फेरि हामी जस्तो एउटा ट्रान्ज्याक्सन गरौँ अथवा यसैलाई हामी तलतिर यो फर्मुलाले यहाँनिर तलतिर तान्दियो भने हामी त्यही ब्यालेन्स तलतिर सो गर्दै जान्छ किनकि यतातिर 0 छ है त यदि नभएको खण्डमा चाहिँ आउँदैन तर हामी यहाँनिर कुनै पनि ब्यालेन्स राख्यो भने राख्न सकिन्छ अब फेरि तपाईले यसरी एड गर्दै जानु होला त्यसैले फर्मुलालाई तान्दै जानु होला एकदमै राम्रो टिप्स रहेको छ फेरि अर्को डेटमा राख्न सक्नुहुन्छ यहाँनिर मैले डिपोजिट गरे अब डिपोजिट गरेको डेट राख्नु होला र चाहिँ डिपोजिट गरेको ब्यालेन्स चाहिँ यहाँनिर डिपोजिटतिर सो गर्नु होला डिपोजिटतिर चाहिँ तपाईले यहाँनिर सो गर्नुभयो 30,000 देख्न सक्नुहुन्छ यो चाहिँ प्लस भएर आयो है त यो चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ यतितिर आउँछ तलतिर तान्दै जान सक्नुहुन्छ अथवा हामीले यहाँनिर मेन क्लोजिङ ब्यालेन्स अथवा ग्रेन्ड टोटल यहाँनिर यो चाहिँ हाम्रो ब्यालेन्स हुने गर्छ यसरी भन्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँनिर राख्दै जान सक्नुहुन्छ र हामीले यो ब्यालेन्स अहिले अझै कम्प्लिट भएको छैन हामीले जति पनि ट्रान्ज्याक्सन गर्दै जानुहुन्छ त्यो चाहिँ यहाँनिर ट्रान्ज्याक्सन रेट र डिस्क्रिप्सनमा चाहिँ के गर्नुभएको डिपोजिट विथड्र के गर्नुभएको त्यो राख्न सक्नुहुन्छ विथड्र डिपोजिट रकम राख्नु होला र त्यसरी हामी ब्यालेन्स पत्ता लगाउनको लागि जस्तो हाम्रो अहिले एनपीआर भनेर राखेको हुन्छ त्यसकारणले गर्दा यसलाई चाहिँ सिलेक्ट गरेर यहाँनिर नम्बरमा गएर चुज गर्नु होला यो मैले अगाडि पनि सिकाइसकेको छु यदि अघिल्लो लेसनबाट हेर्दै आउनुभयो भने तपाईँलाई सजिलो हुनेछ यसरी देख्न सक्नुहुन्छ अब यहाँनिर कस्टम भन्ने अप्सनमा आउनु होला र यसपछि ब्यालेन्सलाई चाहिँ हामीले सजिलैसँग एनपीआर सिम्बलमा देखाउन सकिन्छ त्यसकारणले गर्दा हामी करेन्सी राख्न सक्नुहुन्छ अथवा यसरी यहाँनिर राख्नु होला डबल इन्भर्टेड कमा भित्र एनपीआर कमा अथवा डट राख्न सक्नुहुन्छ कुनै पनि अप्सन हुन्छ र डबल इन्भर्टेड कमा क्लोज अनि यसमा गएर राख्न सक्नुहुन्छ 00 कमा 00 यसरी राख्नुभयो भने दुईवटा अङ्क छोडेर अथवा 3वटा अङ्क यसरी एड गर्न सक्नुहुन्छ अनि त्यसपछि राख्न सक्नुहुन्छ पोइन्ट 00 यदि पैसामा राख्न चाहनुहुन्छ भने 0.00 राख्नु होला त्यसपछि यसरी देख्न सक्नुहुन्छ यहाँनिर स्याम्पल पनि देखाइरहेको छ अब हामी यहाँनिर ओके गरिदिन सकिन्छ देख्न सक्नुहुन्छ हाम्रो ब्यालेन्स सो गरिरहेको छ यो चाहिँ हामीले पैसामा पनि कन्भर्ट भएर देखाउँछ यहाँनिर एनपीआर भनेर यसरी सिम्बलमा हामीले 50,000 चाहिँ हाम्रो यहाँनिर क्लोजिङ ब्यालेन्स रहेको छ हाम्रो खातामा चाहिँ कति ब्यालेन्स छ भनेर यसरी सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सजिलैसँग यसरी हाम्रो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको मैले यहाँनिर स्टेटमेन्ट बनाएर देखाएँ यो चाहिँ हाम्रो सजिलैसँग जुनसुकै ब्याङ्कको एकाउन्ट इन्फर्मेसन अथवा आफ्नो ट्रान्ज्याक्सन गरेको नगरेको अथवा तपाईँ ब्याङ्कमा गएर आफ्नो स्टेटमेन्ट हेरिराख्नु पर्दैन किनकि सजिलैसँग आफैले स्टेटमेन्ट तयार गर्न सक्नुहुन्छ अथवा कुनै कम्पनीको होस् अथवा तपाईँको पर्सनल खाता होस् जुनसुकै एकाउन्टको आफैले स्टेटमेन्ट तयार गर्न सक्नुहुन्छ साथीहरू यो भिडियो कस्तो लाग्यो त हामी माइक्रोसफ्ट एक्सेलको लेसन 8 मा ब्याङ्क स्टेटमेन्ट कसरी बनाउने त यो भिडियोलाई राम्रोसँग सिक्नु होला साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई सबैलाई धन्यवाद साथीहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू मिस हुने छैनन् साथीहरू माइक्रोसफ्ट एक्सेलको लेसन 8 ब्याङ्क स्टेटमेन्ट कसरी बनाउने भन्ने यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु यति भन्दै बिदा माग्छु हवस् त धन्यवाद जय नेपाल Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.